हेलो एन्ड नमस्ते गाइज। आज चाहिँ म यता डेटिङ जान लागेको छु। सो टक्क मेरो इसेन्सियलको टी सर्ट र रोलेक्सको घडी झल्काएर म तयारी हुँदैछु र पावर ब्याङ्क झन् टक्क लानु परिहाल्यो। अलिअलि खर्च त लानु परिहाल्यो र यति गरेपछि म आलोसालो टक्क लगाएर चस्मा भिरेर म चाहिँ आज क्या खासमा डेटिङ होइन लगाएँ। मेरो चाहिँ उता भिजाको लागि एप्लाई गरेको थियौँ विदेशको लागि। सो त्यहाँ 1 लाख रुपियाँ दिनु थियो, त्यही भएर चाहिँ ब्याङ्क जाँदै थिएँ। सो प्र्याङ्क गरिदिएको ल गाइज, डोन्ट माइन्ड, स्टे